तपाईँले आफ्नो शरीरमा चाहिँ धान रोपेर चाहिँ के तपाईँ भाइरल हुनु खोज्नु भएको या के छ यस विषयमा हाम्रो दर्शक श्रोताहरूलाई थोरै खुलाइदिनुहोस् न। भाइरल हुन खोजेको भन्दा पनि मलाई चाहिँ अलिकति नयाँ कुराहरू गर्न चाहिँ मनपर्छ अरूले भन्दा। तपाईँले शरीरमै चाहिँ फलाउन सक्नुहुन्छ? शरीरमा फलाउन अलिकति असम्भव हुन्छ, यो कुराहरू असम्भवै हुन्छ। फलाउन नसके पनि रोप्न सकिन्छ। लुरे केटा भने हुन्छ, बुर्रो केटा भने हुन्छ, लुरे केटा भने हुन्छ, बुर्रो केटा भने हुन्छ, लुरे भने उसकै नामको सिन्दुर लगाइदिन्छु, अय्या बाबा जस्तो भने बिहे गरिदिन्छु। बस्छु नि, कति वर्ष भइसक्यो, 30 व्रत बसेको, तर व्रत बसेको फल चाहिँ पाएको छैन। दर्शकवृन्द हेर्नुहोस्, मेरो गर्लफ्रेन्ड यस्तो हट हुनुहुन्छ होइन, हेर्नुहोस् मलाई पसिना आइसक्यो है। मोडल तथा गायिका उहाँ हुनुहुन्छ रितिका जिरेल हुनुहुन्छ, उहाँलाई ढिला नगरिकन हाम्रो मिराकल अनलाइन टिभीमा स्वागत गर्न, स्वागत छ यहाँलाई। तपाईँलाई पनि नमस्ते, अनि सम्पूर्ण मिराकल टिभी हेरेर बस्नुभएका जति पनि दर्शक श्रोताहरू हुन्छ, तपाईँहरू सम्पूर्णलाई म रितिकाको तर्फबाट नमस्ते। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समयमा चाहिँ म यस्तै म्युजिक भिडियोहरू अनि गीत सङ्गीत साथै म फोटो स्टुडियोहरूमा नै व्यस्त छु। तपाईँले गीत सङ्गीतहरू पनि गाउनुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ होइन, र मोडलिङ पनि गर्नुहुन्छ, साथै तपाईँ अब विभिन्न कार्य गरेर चाहिँ तपाईँ अब चर्चा परिचर्चामा पनि हुनुहुन्छ होइन। पहिला चाहिँ तपाईँले सालको पातको लुगा चाहिँ लाएर भाइरल हुनुभएको थियो, र अहिले पछिल्लो समयमा चाहिँ तपाईँले आफ्नो शरीरमा चाहिँ धान रोपेर चाहिँ के तपाईँ भाइरल हुनु खोज्नु भएको या के छ यस विषयमा हाम्रो दर्शक श्रोताहरूलाई थोरै खुलाइदिनुहोस् न। भाइरल हुन खोजेको भन्दा पनि मलाई चाहिँ अलिकति नयाँ कुराहरू गर्न चाहिँ मनपर्छ अरूले भन्दा, अनि त्योसँगै चाहिँ हाम्रो अब असार 15 चाहिँ अलिकति विशेष दिनको रूपमा लिन्छ। हाम्रो नेपालीहरूले धान रोपाई गरेर अनि दही चिउराहरू खाएर सबैले त्यसरी मनाउने चलन छ हाम्रो नेपालमा। त्योसँगै मैले चाहिँ अब धानको बिउलाई चाहिँ आफ्नो जिउमा रोप्न पनि सकिन्छ अब भनेर रोपेर चाहिँ एउटा अरूले भने अलिकति नयाँ गर्न खोजेको मात्रै हो, त्यस्तो भाइरल हुन खोजेको चाहिँ होइन। अनि अब खेतबारीमा धान रोपिन्छ होइन, तपाईँले आफ्नो शरीरमा रोप्नु भयो है, के त्यो धान तपाईँको शरीरमा सदाभर होइन हरियोपन रहिरहन्छ जस्तो लाग्छ? खेत मेरो शरीरमा नलाए पनि खेतबारीमा शरीरमै चाहिँ फलाउन सक्नुहुन्छ? शरीरमा फलाउन अलिकति असम्भव हुन्छ, यो कुराहरू असम्भवै हुन्छ। फलाउन नसके पनि रोप्न सकिन्छ, एउटा त्यो चाहिँ। अनि तपाईँ अब जुन मोडलिङ पनि गर्नुहुन्छ होइन, अहिलेसम्म आएर चाहिँ तपाईँले कतिवटा गीतमा चाहिँ मोडलिङ गरिसक्नु भएको छ? मैले त्यस्तो धेरै त गरेको छुइनँ, त्यस्तै 6-7 जति गीतमा चाहिँ मैले भिडियो गरेको छु, अनि त्योसँगै चाहिँ मैले भर्खर अहिले पछिल्लो समयमा चाहिँ गीत पनि गाउँछु भनेर चाहिँ भर्खर कोसिसमा। तपाईँ आफै मोडल पनि हुनुहुन्छ होइन, तपाईँले आफैले गीत पनि गाउनुभयो भने त अनि यहाँको नेपालको सिङ्गरहरूले चाहिँ अरू सिङ्गरहरूले चाहिँ के गरिखाने त? त्यस्तो भन्दा पनि नेपालमा धेरै जस्तो कलाकारहरू हुनुहुन्छ, जस्तै आफै गाउनुहुन्छ अनि आफै मोडलहरू पनि हुनुहुन्छ, म मात्र होइन अब उहाँले पनि गरिरहनु भएको छ। त्यस्तै हो, आफूले गाएको गीतहरूमा आफूले मात्रै गर्नुपर्छ भन्ने पनि छैन, अरू साथीहरू अब अरू पनि मोडलहरू हुनुहुन्छ, उहाँलाई काम गराउने फेरि हामी पनि अरूको गरेर सहकार्य गरेर काम गर्न सकिन्छ नि। रितिकाजी, हामी बसाइको पहिलो चरणमै होइन तपाईँको सुमधुर आवाजबाट चाहिँ एउटा गीत सुन्नेछौँ। गीत मैले चाहिँ अहिले भर्खरै बजारमा अडियो चाहिँ फाइनल भइसकेको छ, अनि भिडियो पनि लगभग कामहरू सिद्धिएर चाहिँ दर्शकहरू सामु अनि तपाईँहरू सामु चाहिँ आउनको लागि पुरै रेडी भइसकेको छ। यो चाहिँ 30 सिली मेरो यो गीत गाएर सुनाइदिन्छ है। ओके। लुरे केटा भने हुन्छ, बुर्रो केटा भने हुन्छ,
लुरे केटा भने हुन्छ बुढो केटा भने हुन्छ लुरे भने उसकै नामको सिन्दुर लगाइदिन्छु आया बाबा जस्तो भने बिहे गरिदिन्छु म त आया बाबा जस्तो भने बिहे गरिदिन्छु यस्तो छ मेरो वा एकदमै राम्रो छ दर्शकवृन्द यो चाहिँ तिजको गीत रहेको छ तपाईँहरू सामु चाहिँ हाम्रो रितिकाजीले चाँडै नै यो गीतलाई चाहिँ बजारमा ल्याउँदै हुनुहुन्छ के कस्तो छ तपाईँहरूले पनि यसो हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला रितिकाजी तपाईँको अब मोडलिङ करियरहरू पनि चलिरहेछ होइन आफैले गीत पनि गाउनुहुन्छ होइन तपाईँ अब विभिन्न अरू अरू काम पनि गर्नुहुन्छ कसरी समयलाई चाहिँ म्यानेज गर्नुहुन्छ समयलाई म्यानेज गर्न सकिन्छ जहाँ इच्छा हुन्छ अनि त्यहाँ चाहिँ उपाय हुन्छ भने जस्तै हो आफूले चाहनुपर्छ समय चाहिँ हुन्छ उपलब्ध कहिले गीत गाउँछु अनि टाइम भएको बेला म्यानेज गरेर भिडियोहरू गर्छु फोटोसुटहरू गर्छु हुन्छ समय ल तपाईँ मोडलिङ पनि गर्नुहुन्छ होइन तपाईँले बाहिर प्रोग्राम हुँदै चाहिँ कतिको हिँड्ने गर्नुभएको छ बाहिर सिजन हुँदाखेरि अनि म प्रोग्रामतिर हिँड्छु विशेष गरेर म स्टेज प्रोग्रामहरूतिर पनि अनि गाउनको लागि डान्सको लागि गएर हुन्छु मिलेसम्म अनि आफूले भ्याएसम्म गएर हुन्छु अहिलेसम्म तपाईँले कतिवटा स्टेजमा चाहिँ आफ्नो प्रतिभा देखाइसक्नु भएको छ यस्तो धेरै चाहिँ होइन सिजनको बेला मिलेसम्म जान्छु अब यति भनेर चाहिँ ठ्याक्क गन्ते गरेको हुँदैन होइन हामीले स्टेज प्रोग्रामहरू चाहिँ अब कहिले कहाँ अब आज यहाँ भोलि त्यहाँ गएर पनि गएर हुन्छ अब नभएको बेला चाहिँ अब ग्यापमा पनि गएर हुन्छ त्यस्तै अलिअलि तपाईँ स्टेज प्रोग्राम उदी पनि हिँड्छु भनेर भन्नुभयो होइन तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु जसरी अब स्टेज सोहरू हुन्छ त्यहाँ आयोजक अवश्य हुन्छ होइन विशेष गरी लेडिज मोडलहरूलाई चाहिँ होइन त्यहाँनिर अब प्रोग्राममा डाक्दाखेरि चाहिँ अब आयोजकहरूबाट चाहिँ होइन अलिकति उसको विषयहरू चल्छ भन्छ होइन यो कुरा कतिको सत्य हो त अरूलाई केही विषय चला त्यो चाहिँ मलाई थाहा भएन म अरूको चाहिँ कुरा भन्न सक्दिनँ तर मैले यो झुट पनि बोलेको होइन अनि आयोजक पछिहरूलाई मैले सपोर्ट अनि म राम्रो भन्न खोजेको पनि होइन मलाई चाहिँ अहिलेसम्म यस्तो कुराहरू भएको छैन जति पनि म गएको हुन्छु टिममा गएको छु म एउटा ग्रुपमा टिममा म एक्लै पनि कुनै पनि नयाँ प्रोग्राममा आफैलाई अब आफूले आउँछु या आउनु भनेर पनि गएको छैन एउटा टिममा गएको भएर मलाई यो समस्या चाहिँ आएको छैन हामी फेरि पछिल्लो समय तपाईँले जसरी शरीरमा धान रोप्नुभयो हामी त्यस त्यो विषयमै चर्चा गर्नेछौँ जुन तपाईँले आफ्नो शरीरमा चाहिँ धान रोप्नुभयो है कस्तो तपाईँको शरीरमा त्यसरी धान रोप्दाखेरि होइन तपाईँलाई कस्तो फिल भयो आनन्द भयो यो पहिलोचोटि भएको अनुभव हो मेरो होइन पहिला चाहिँ खेतमा मात्रै रोपिन्थ्यो आफ्नै हातले भने अहिले चाहिँ आफ्नै शरीरमा रोप्न पायो अलिकति गाह्रो अप्ठ्यारो त भइ नै हाल्यो तर त्योसँगै रमाइलो लाग्यो मलाई यसमा तपाईँले पुरै निर्वस्त्र नै भएर तपाईँले आफ्नो शरीरमा धान रोप्नुभयो कि कसरी चाहिँ रोप्नुभयो त्यो विषयमा पनि थोरै खुलाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने जति पनि अब फोटोमा निर्वस्त्र जसरी लुगै नलाएको जस्तै देखिरहनु भएको छ तपाईँले तर वास्तवमा त्यो चाहिँ होइन हामीले चाहिँ भित्रपट्टि अब जस्तै स्विमिङमा लगाउने जस्तै ट्युब ब्रा र बक्सर हामीले बिकिनी टाइपको पनि होइन अझ बक्सर लङ बक्सर नै युज गरेको थियौँ भित्र पनि त्योमाथि चाहिँ हिलोहरू राखेर अनि धानको बिउ चाहिँ डिजाइन गरे हो त्यो निर्वस्त्र भनेर त्यो पुरै नाङ्गो थिएन त्यसरी भनेपछि आफ्नो शरीरमा जे होस् पुरै लिपोत गरियो लिपोत गरियो पहिला चाहिँ अब जमिनतिर मात्रै गरेको देखिन्थ्यो भने अहिले चाहिँ मेरो शरीरमा गऱ्यो रमाइलो भयो हाम्रो काठमाडौँ सहरमा चाहिँ होइन अब विभिन्न अब रोडमा पनि होइन धेरै खाल्टाखुल्टीहरू पानी जमिरहेछ हिलो त्यस्तै छ होइन बरु अब त्यसमा तपाईँले रोप्नु भएन होइन तर आफ्नै शरीरमा रोप्नु भयो
त्यसमा पनि रोपेको भए हुन्थ्यो, किनकि काठमाडौँमा धेरै यस्तो ठाउँहरू छन् कि साँच्ची नै धानको बिउ ल्याएर रोपिदिउँ क्या, रोडमा यस्तो विडम्बना, अब हिँड्दाखेरि यस्तो हिलोहरू हुन्छ कि रोपिदिउँ यहीँ धान फलाइदिउँ जस्तो हुन्छ, तर के गर्नु मिल्दैन होइन भने जस्तो काठमाडौँ अब त्यो रोडमा त्यस्तो गर्ने सम्भावना पनि हुँदैन हामीले। त्यही भएर पनि मैले आफ्नै शरीरमा रोपिदिएको, मेरो शरीर त मेरो खुसी भयो नि त होइन। ओके दर्शकवृन्द, तपाईँहरू हेर्दै हुन्छ मेराकल अनलाइन टिभी र हामी चाहिँ एकदमै पछिल्लो समय कि हार्ट केक सँग छौँ, हामी हाम्रो कुराकानी जोड्दैछौँ र हाम्रो यो कार्यक्रमको चाहिँ एउटा सिस्टम रहेको छ, जति पनि हाम्रो गेस्टहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा एउटा क्वेसन चाहिँ सोध्ने गर्छौँ होइन, उहाँको पनि कतिको दिमाग छ हामी त्यो पनि माइन्ड टेस्ट पनि गर्नेछौँ होइन, तपाईँलाई दिमाग ख्याउने प्रश्नहरू चाहिँ कतिको आउने गर्छ? मलाई यस्तो टाइपको चाहिँ अलिकति आउँदैन, अब ट्राई गर्छु। ओके तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि एउटा बोली नआउने लाटोलाई भेट्नुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँले सोध्नुहुन्छ तपाईँको नाम के हो भनेर, सोद्धाखेरि उसले एउटा इसाराको भरमा उसको नाम भन्छ है, सुरुमा यहाँ देखाउँछ होइन, अनि यस्तो गर्छ, अनि यहाँ देखाउँछ, अनि उपर भित्तालाई देखाउँछ, उसको नाम के थियो होला? एकदम पवित्र एन्सर छ है, कोसिस गर्नुहोस्। मन्दिर मान्छेको नाम मन्दिर के होला त्यस्तो, एकदमै पवित्र नाम र थर भन्छ, उसको नाम के थियो होला? आएन, कोसिस त गर्नुहोस् आउँछ कि गर्दै पास हो। ज्ञान बहादुर कटुवाल रितिकाजी, तपाईँ चाहिँ अब मोडल पनि हुनुहुन्छ होइन, गायिका पनि हुनुहुन्छ है, अब विभिन्न कार्यहरू गरेर तपाईँ पछिल्लो समय चर्चा धेरै कमाउन सफल मोडलको रूपमा पनि म चिन्छु तपाईँलाई होइन, अब तपाईँको यो तिज को माहौल पनि अब लगभग तात्ती नै रहेछ होइन, अब तिज पनि आउने क्रममा छ होइन, तपाईँ तिज कतिको मनाउनुहुन्छ? तिज मनाउँछु म चाहिँ विशेष गरेर पूजाआजामा पनि एकदमै मन लाग्छ अनि गरि पनि रहेको हुन्छु, विशेष तिज त झन् नेपाली दिदीबहिनीहरूको एउटा विशेष मुख्य चाडकै रूपमा रहेको छ होइन, त्यही भएर पनि नमनाउने त कुरै हुँदैन, मनाउँछु, प्रोग्रामहरूमा जान्छु। तिजमा व्रत चाहिँ बस्नुहुन्छ कि बस्नुहुन्न? बस्छु नि, कति वर्ष भइसक्यो तिजमा व्रत बसेको, तर व्रत बसेको फल चाहिँ पाएको छैन। विशेष अब होइन तपाईँ व्रत बसी बस्नुहुन्छ तिजमा होइन, कसको लागि चाहिँ बस्नुहुन्छ त त्यो पनि खुलाइदिनुहोस्। अब कसको लागि बस्ने भन्यो भने म आफ्नै लागि बस्छु, आफ्नै लागि भन्दा नै अब धेरैजसो अब हाम्रो नेपाली महिलाहरू चाहिँ होइन तिजमा आफूले राम्रो केटा पाउँ होइन, राम्रो श्रीमान पाउँ भनेर चाहिँ होइन व्रत बस्छन् होइन, तपाईँ चाहिँ आफ्नो लागि बस्नुहुन्छ? श्रीमान पाउँ अनि बोयफ्रेन्ड पाउँ भने त भइहाल्छ होइन, तर पनि अब मैले गीत पनि त्यस्तै गाउँथेँ पहिलादेखि नै तिजमा एउटा कोसेली। भनेपछि तपाईँको चाहिँ बोयफ्रेन्ड चाहिँ छ कि छैन? बोयफ्रेन्ड सबै केटाहरू बोयफ्रेन्ड नै हुन्छन्, सबै केटीहरू गर्लफ्रेन्ड नै हुन्छन् होइन, त्यस्तै हुन्। भनेपछि म पनि बोयफ्रेन्ड, बोइजहरू बोयफ्रेन्ड नै हुन्छन् नि, दर्शक पनि हेर्नुहोस् मेरो गर्लफ्रेन्ड यस्तो हर्ट हुनुहुन्छ होइन, हेर्नुहोस् मलाई पसिना आइसक्यो है, अनि अब सबै केटाहरूलाई अब त्यसै बोयफ्रेन्ड हो भनेर त भन्न मिलेन नि त नि। होइन त्यो त्यस्तो अचम्म लाग्दो आन्सर छैन नि त, एभ्री बोय इज अ बोयफ्रेन्ड, एभ्री गर्ल्स इज अ गर्लफ्रेन्ड, केटीलाई केटी साथी भनेर केटालाई केटा साथी कुन नौलो कुरा भएर। भनेपछि अनि तपाईँले त अनि बिहा गरेपछि होइन अब केटा जति सबैलाई मेरो श्रीमान हो भनेर अब हेलो सबै केटाहरूलाई श्रीमान भने चाहिँ मिल्दैन नि, बोइजलाई बोयफ्रेन्ड गर्ल्सलाई गर्लफ्रेन्ड भने चाहिँ, तर श्रीमानलाई सबै श्रीमानलाई मेरो श्रीमान भने चाहिँ मिल्दैन, यो ओड छैन है, तपाईँ त्यस्तो मलाई गलत नभन्नु।
होइन तपाईँलाई गलत सम्झाएन, तपाईँको जुन अब केटा जति सबैलाई बोयफ्रेन्ड मान्छु भनेर भन्नुभयो नि त, अनि भनेपछि अनि हुन्छ नि त बोइजलाई के भने त अब के केटा साथीले के भन्ने भन्नु न, अब केटा साथीहरूलाई अब केटा साथी नेपाली हौ नि त नेपालीबाट केटा साथी भनिन्छ भने इङ्ग्लिसबाट त्यसलाई नै बोयफ्रेन्ड बोइज चाहिँ बोयफ्रेन्ड भएर रितिकाजी अब मलाई यो भन्नुहोस् कि होइन तपाईँ अब गाउने नाच्ने होइन अब यो हरेक कुराहरू गर्नुहुन्छ होइन, योदेखि बाहेक चाहिँ अरू के गर्नुहुन्छ? योभन्दा बाहेक चाहिँ म घरतिरै बस्छु अनि मिलेसम्म म अलिअलि कामहरू पनि गर्छु टाइम भएसम्म। के काम चाहिँ गर्नुहुन्छ? के काम भन्दा चाहिँ म चाहिँ एउटा बिजनेस अब ब्युटी पार्लर जस्तै मान्छे पनि ब्युटी हुनुहुन्छ होइन, ब्युटी पार्लरै गर्नुहुन्छ। अँ तपाईँको आँखा राम्रो भएर मलाई ब्युटी देख्थ्यो, मलाई तपाईँ ह्यान्डसम हुनुहुन्छ नि त त्यही भएर कसै कसैले पहिलोचोटि ह्यान्डसम भन्नु साँच्ची हुनुहुन्छ मनै कट्टो खायो क्या जिन्दगीमा हुनुहुन्छ नि त त्यही भएर मलाई त ठाडै आई लभ यु ठोक्न पनि मिलेन, के गर्नु अरूको होला? होइन आई लभ यु ठोक्नु होइन ठाडै हो कि, अब सुत्यो सुत्यो आई लभ यु भन्ने कुरा पनि हुँदैन कि, कस्तो कुरा गर्नु छ? आई लभ यु भन्यो भने द्याट्स नर्मल नि, आई लभ यु भने के भयो त, मैले तपाईँलाई आई लभ यु भने ल के भयो के भयो? होइन जसलाई पायो त्यसले त्यसलाई त्यसरी अब आई लभ यु त भन्नु भएन। आई लभ यु भनेको अहिले नेपालमा एकदम नर्मल भइसक्यो आई लभ यु। मैले सेम टु यु भन्न मिल्छ, आई लभ यु जीलाई आई लभ यु भनेको एउटा जीलाई पनि भनिसक्छ, आफ्नो मदर्स आफ्नो फादर्स ब्रदर होइन सपोज यही माइकलाई पनि आई लभ यु आई लभ यु। तपाईँले अब चलचित्र चाहिँ गर्नुभएको छ कि छैन? चलचित्र चाहिँ मैले गरेको छुइनँ अहिलेसम्म। भनेपछि हाम्रो रितिका सिरियलको चाहिँ हामी चलचित्रहरू कहिले चाहिँ हेर्न पाउँछौँ त? चलचित्र चाहिँ म यस्तै भन्न सक्दिनँ सायद, म यसलाई केही भन्न चाहन्न यसको विषयमा चाहिँ, के भन्न चाहनु होइन कुरै गर्न चाहिँ कतिपय कुरा नभन्दा पेटहरू हुन्छ भन्छन् होइन त्यही भएर। तपाईँ पनि अब जस निकै नै चर्चा परिचर्चाहरू बटुल्न सफल हुनुभएको छ होइन, अब कतिपय हाम्रो नेपालको मोडलहरू जति पनि छन् होइन, अब हिरो हिरोइनहरू होइन जति पनि छन् उहाँहरू चाहिँ अब धेरै चर्चा पाइसकेपछि चाहिँ होइन विदेश पलायन हुने गर्छन् होइन, तपाईँ पनि अब चर्चा बटुल्न सफल भइसकेपछि होइन अब तपाईँ पनि के बाहिर नै जानुहुन्छ कि होइन, प्रायः जसो अब हाम्रो इन्डस्ट्रिजको व्यक्तिहरू चाहिँ होइन बाहिरतिर पलायन हुने होइन बाहिरै बिहा गर्ने होइन बस्ने गर्नुभएको छ, तपाईँको चाहिँ के छ विचार? म चाहिँ बाहिर जाँदिनँ होला लगभग सायद, होइन जाने भए म अगाडि नै गइसक्थेँ, म यहीँ बस्छु नेपालमा, यति रमाइलो छ नेपाल होइन, नेपालमा काम गरेर यस्तो धेरै अब आफू खुसीले हिँड्नु पाइन्छ नि त, अब काम गर्छु भने गऱ्यो होइन, गर्नु अहिले म गरिदिनु भन्यो भने नगरि पनि पाइन्छ, अब विदेशमा गएपछि त्यस्तो हुँदैन होइन, म विदेशमा जानु चाहिँ गएको छु जस्ट अब म घुम्न भिजिट अनि प्रोग्रामको लागि गएको छु, म कामको लागि चाहिँ गएको छुइनँ, अब त्यहाँ जति पनि साथीहरूले सेयर गर्नुहुन्छ एकदमै हार्डवर्क हुन्छ एकदमै गाह्रो हुन्छ, अनि कतिपय कन्ट्रीहरूमा त यस्तो हुन्छ अरे कि अब खानेको पनि फुर्सद हुँदैन अरे कि, अब जस्ट अब बसमा ट्राभल गर्दा गर्दै खानु भने त्यस्तो त्यस्तो दुःख हुन्छ भन्छन्, म नेपालमा बस्छु मलाई त नेपाल एकदमै रमाइलो लाग्छ नि त। रितिकाजी हामी लगभग अन्त्यतिर आइसकेका छौँ होइन, जति पनि तपाईँलाई हेरेर बसिरहनु भएका दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? यहाँहरू सम्पूर्णलाई पुनः पनि म रितिकाको तर्फबाट नमस्ते, अनि मेरो फेरि तिज गीत आउँदैछ, मैले पहिलाको वर्षतिर पनि तिज गीतहरू लिएर आएको थिएँ, तपाईँहरूले मन पराइदिनु भएको थियो एकदम धेरै होइन, त्यसरी नै यसपालिको तिज गीतलाई पनि मेरो तिज गीतलाई माया गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस्, तपाईँले लाइक गर्नुभयो भने कमेन्ट गर्नुभयो भने रितिका फेरि साँच्ची नै अधुरो हुन्छ होइन, तपाईँहरूको चाहिँ एक एक सल्लाह सुझाव चाहिँ मेरो लागि एकदमै जरुरत हुन्छ, भोलि कसरी अगाडि जा बढ्ने अनि कस्तो खालको गीत ल्याउने के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूमा नै डिपेन्ड हुन्छ, म चाहिँ एउटा काम गर्ने हो तर त्यसमा सल्लाह अनि सुझाव चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ, सल्लाह सुझाव दिनुहोस् माया गर्नुहोस्
रितिकालाई यही भन्न चाहन्छु, नमस्ते। अनि तपाईँलाई पनि अब यति व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि हामी पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि थ्याङ्क यू सो मच यहाँसम्म बोलाइदिनु भयो, मेरो केही कुराहरू चाहिँ मैले मेरो दर्शकहरू सामु राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि एकदमै धेरै थ्याङ्क यू सो मच।